उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस थप आक्रामक बन्दै गएको छ। संसदीय छानबिन समितिको माग गर्दै संसदमा अवरोध र आवाज उठाउँदै आएको कांग्रेस अब सडकको सहारा लिने अवस्थामा पुगेको हो। साथै छानबिन समितिको मात्रै माग गरेको कांग्रेस अब गृहमन्त्रीको राजीनामाकै अडानमा देखिन थालेको छ। साथै कांग्रेसले सरकार तानाशाही बाटोमा अग्रसर भएको निष्कर्ष निकाल्दै सात बुधे निर्णय पनि सार्वजनिक गरेको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयाको गिरफ्तारीलाई स्वतन्त्र प्रेसमाथिको आक्रमण ठहर गरेको कांग्रेसले गृहमन्त्री लामिछानेले संसदमा दिएको अभिव्यक्तिलाई मर्यादाहीन र अशिष्ट रहेको दावी गरेको छ। यिनै विषयवस्तुमा टेकेर कांग्रेसले सडक संघर्ष गर्ने औपचारिक निर्णय गरेको हो। 13 गते आइतबार काठमाडौँबाट सरकार विरुद्ध प्रदर्शन गर्ने निर्णय गरेको कांग्रेसले सातवटै प्रदेश र जिल्लासम्म यो आन्दोलनलाई अभियानका साथ अघि बढाउने निर्णय गरेको छ। सरकारको चाहिँ प्रवृत्ति छ सहकारीको जुन ठगी र दुरुपयोगको प्रकरण छ यी सबैलाई लिएर नेपाली कांग्रेस जिल्ला काठमाडौँ जिल्ला समितिले 13 गते 2 बजे प्रदर्शनी मार्गमा विरोध प्रदर्शन गर्दैछ। त्यसमा सम्पूर्ण भातृ सङ्गठनहरू र पार्टीका साथीहरू पनि त्यसमा संलग्न हुनुहुनेछ र यो समग्र सरकारको जुन प्रवृत्ति छ गलत प्रवृत्ति छ र संसदीय प्रक्रियालाई चाहिँ मिचेर बजेट पनि ल्याउने अध्यादेशबाट सम्पूर्ण कुराहरू गर्ने जुन मानसिकतामा सरकार हिँडिराखेको छ बरु संसद चले नचलोस् भन्ने चाहिँ मानसिकतामा हिँडेको छ। यता कांग्रेस वरिष्ठ नेता डाक्टर शेखर कोइराला र नेता विमलेन्द्र निधिले पनि सरकारको रवैयाका साथै गृहमन्त्रीमाथि उठेका प्रश्नलाई अब नैतिकतामाथि जोडेर हेर्नुपर्ने बताएका छन्। कोइरालाले गृहमन्त्री रवि लामिछानेका 2 पासपोर्ट भएकाले कानुनी उन्मुक्ति पाउन नहुने भन्दै सहकारी हिनामिनाको समितिबाट भाग्न खोज्नु दोषी रहेको स्पष्ट देखिने उल्लेख गरेका छन्। त्यस्तै निधिले पनि सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउन कांग्रेसले माग गरेको अवस्थामा राज्यले नै रवि लामिछानेलाई निर्दोष साबित गर्न खोजेको आरोप लगाएका छन्। अहिले तपाईँहरूले लेखिरहनु भएको छ किनभने देशमा कानुन छ त्यो कानुन के गृहमन्त्रीलाई लाग्दैन? गृहमन्त्री भएको नाताले उहाँलाई सहकारी ठगीबाट उन्मुक्ति दिने यो हुन सक्दैन। सहकारी ठगीमा गृहमन्त्री इन्भल्भ हुनुहुन्छ उहाँले त्यसको त्यहाँबाट उन्मुक्ति पाउन सक्नुहुन्न भन्ने कुरा नेपाली कङ्ग्रेसको छ। रवि लामिछानेको जुन यो सहकारी सम्बन्धी आरोप छ त्यसको बारेमा छानबिन समिति बनाउनु पर्यो भनेर हामीले माग गर्दै आइरहेका छौँ। अब सरकारले आफैले न्यायाधीश भएर प्रधानमन्त्री आइजी सबैले निर्दोष घोषणा गरिदिइरहनु भएको छ। त्यसै गरी काङ्ग्रेसका अन्य नेताहरूले पनि अब छानबिन होइन गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने अडान कस्न थालेका छन्। काङ्ग्रेस नेता दुर्लभ थापाले पनि रविको रवैया उनको अडानले दोषी हुन् भन्ने कुरा सहजै जो कोहीले पनि अनुमान लगाउन सक्ने बताए। सहकारीमा लामिछाने एवं गिरिबन्धु टी स्टेट भ्रष्टाचारमा लिप्त केपी शर्मा ओलीको अक्षम्य गल्तीलाई छायामा पार्न सरकारले मिडिया आतंक मच्चाएको पनि उनको आरोप छ। गिरिबन्धु टी स्टेट लाई छाया पार्नको लागि अनि अर्को ठगको पनि महाठग रवि लामिछाने देशका उपप्रधानमन्त्री गृहमन्त्रीको जुन खालका अभिव्यक्ति आछ त्यो अति निकृष्ट छ, त्यो अति लज्जास्पद छ। त्यस कारणले यस्ता ठग यस्ता निकृष्ट यी व्यक्तिहरू रहेसम्म यो लोकतान्त्रिक मूल्य मान्यता र सिद्धान्तलाई अगाडि बढाउन सक्दैन। हामीले आन्दोलनको पनि घोषणा गरिसकेका छौँ। काङ्ग्रेस मात्रै होइन कान्तिपुरका अध्यक्ष सिरोइया पक्राउ परेसँगै सञ्चार जगतले पनि रविमाथि औँला उठाएको छ। समाचार प्रसारण गरेकै ऋषिबीलाई लिएर कानुन विपरीत नागरिकता देखाउँदै कार्यकक्षबाटै पक्राउ गर्नुलाई गैर जिम्मेवारीको संज्ञा दिएका छन्। अर्कोतर्फ सर्वोच्च अदालतले रवि लामिछाने र महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल विरुद्ध पेश भएको रिट निवेदन दर्ता गरेसँगै उनीमाथि थप सङ्कटको अवस्था देखिन थालेको हो। यसरी जति पनि उन्मुक्ति र सफाई पाउने ठोकुवा गर्ने रवि चारैतर्फबाट घेराबन्दीमा पर्दै आएका छन्। उनको नैतिकतामाथि त प्रश्न छ नै त्यसमाथि पनि कानुनी दायराभन्दा माथि आफूलाई उभ्याउने प्रयत्नले राजनीतिक भविष्य नै अन्यलमा पर्ने देखिएको छ। 7 स्टार फोकेका लागि राजनीति ब्युरो।